यस्तो लाग्छ अझै पनि दर्शकलाई रुवाउने लाइसेन्स नाइ नभनु ल फिल्मसँग मात्र छ। कमेडी विषयवस्तुका फिल्मले बक्स अफिसमा कब्जा जमाउनु अघि नाइ नभनु लका पाँचै श्रृङ्खलाले यो कुरा प्रमाणित गरिसकेका छन्। गम्भीर फिल्मलाई लिएर बढेको चुनौतीसँगै निर्देशक विकास राज आचार्य छैटौँ श्रृङ्खलाको तयारीमा जुटेका छन्। आगामी भदौ अन्तिमदेखि छायाङ्कन सुरु हुने फिल्मको कास्टको समीकरणले आगामी साता पूर्णता पाउँदैछ। तर फिल्मको मुख्य भूमिकामा आँचल शर्मा र डेब्यु बोई आशीर्वाद बराल फाइनल भइसकेका छन्। यसपटक फिल्ममा सातजना बाल कलाकारलाई हेर्न पाइनेछ। टिकटक फेम्ड एभेलिना, निखिल उप्रेती पुत्र अथर्व र आयुष बजगाई बाल कलाकारको रूपमा रहनेछन्। निर्देशक आचार्यले फिल्ममा बाल कलाकारको डफा भए पनि यसले परिपक्व उमेरका दर्शकलाई गम्भीर सन्देश दिने बताए। अघिल्ला पाँच श्रृङ्खलामा बाल बालिकालाई प्रेम गर्न सिकाएको भनेर आरोप खेपेका आचार्य छैटौँ श्रृङ्खलामा आइपुग्दा यसको बचाउमा उत्रिएका छन्। छैटौँ श्रृङ्खला पनि प्रेम कथामै आधारित छ।